नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ, अहिले विश्व एउटा सामान्य परिस्थितिबाट गुज्रिरहेको छ र हाम्रो राष्ट्र पनि अछुत छैन। र साँच्ची नै यो परिस्थिति असामान्य छ, किनकि यस्तो किसिमको प्रकोप प्रत्यक्ष रूपमा यतिका राष्ट्रहरूलाई विगतमा कहिले पनि प्रभाव पारेको थिएन। त्यसैले विश्व इतिहासमै सायद यो पहिलोचोटि चाहिँ नि मानव समाजले यस्तो किसिमको परिस्थितिको चाहिँ नि सामना गरिरहेको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यतिका राष्ट्रहरू एकैचोटि प्रत्यक्ष रूपमा चाहिँ प्रभावित भएका थिएनन्। त्यो मानेमा यो प्रकोप साध्यै नै बेग्लै किसिमको, पहिला कहिले पनि अनुभव नगरेको खालको छ र समाजमा चाहिँ यस्तो किसिमको अनुभव अहिले कसैले पनि विगतमा गर्न गरिरहेको थिएन। तर विडम्बना फेरि यो पनि छ कि जुन प्रकोपको चुनौती हामीले गरिरहेका छौँ त्यसलाई सामना गर्नको लागि आफूमा सतर्कता अपनाउने, आफू एउटा जिम्मेवार बोध गर्ने बाहेक अन्य अरू कुनै उपाय अहिले छैन। किनकि हुन त भाइरल भनेको मानवीय समाजमा बेला बेलामा आइरहने कुरा नै हो र वर्षेनी पनि कमन फ्लू भाइरलले चाहिँ धेरै ज्यानको चाहिँ नि क्षति पनि गरिरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि अहिलेको जस्तो चाहिँ नि डरलाग्दो अवस्था सिर्जना हुँदैन थियो, ताकि क्षति अहिलेको भन्दा बढी भए तापनि, किनकि अन्य अरू फ्लू, अन्य अरू भाइरलहरूको चाहिँ नि उपचार हुन्थ्यो, औषधि थियो। तर अहिलेको यो भाइरल जुन छ, यो पनि कोरोना भाइरसकै परिजाति हो र COVID-19 को सबैभन्दा डरलाग्दो पक्ष चाहिँ यसको भ्याक्सिन अहिलेसम्म चाहिँ पत्ता लागिसकेको छैन, यसको आविष्कार भइसकेको छैन। त्यसैले हामी सबैले चाहिँ सतर्कता अपनाउने बाहेक अन्य कुराहरू केही पनि गर्न सक्दैनौँ र त्यो हामीले गर्नु पनि पर्छ। यदि चुनौतीको चाहिँ सामना गरेर यसलाई चाहिँ हामीले भनौँ न एक किसिमले चाहिँ यसको सहज वातावरण सिर्जना गर्ने हो भने, म आफैले पनि आफ्नो दैनिकीमा धेरै परिवर्तन ल्याइसकेको छु। पछिल्लो 4-5 दिनमा म प्रायः जसो घरमै बसिरहेको छु, विभिन्न किसिमको कार्यक्रमहरूमा पनि त्यति गइरहेको छैन। अलि धेरै व्यक्तिहरू चाहिँ भेला हुने कार्यक्रमहरू सबैजना सबै कार्यक्रमहरू रद्द नै गरिरहेको छु र हामी सबैले गर्नु नै त्यही नै पर्छ। आफ्नो आफ्नो परिस्थिति हेरेर, चाहे तपाईँ आफ्नो काममा जानुहोस् या किनमेल गर्न जानुहोस्, त्यति भिडभाडमा त्यति मिसिएर चाहिँ नि आफ्नो कार्यहरू नगर्नुहोला। व्यक्तिहरूसँग धेरै छुने, अङ्कमाल गर्ने कार्यहरूबाट पनि अलिकता टाढै रहनुहोला र विशेष गरिकन आफ्नो चाहिँ सरसफाइमा पनि अत्यन्त नै ध्यान दिनुहोला। र सरसफाइको कुरा गर्दाखेरि विशेष गरिकन सबभन्दा महत्त्वपूर्ण कुरा त हात नै आउँछ। यहाँहरूलाई थाहा नै होला, हाम्रो हात जता पनि जान्छ, हामीले कुनै पनि कार्य गर्दाखेरि आफ्नो हातै प्रयोग गर्नुपर्ने हुन्छ र पछि गएर हामीले खाँदाखेरि पनि हातै प्रयोग गर्छौँ। आफ्नो अनुहारमा केही कुराहरू भयो भने पनि हामीले आफ्नै हातले नै त्यसलाई छुने कामहरू गर्छौँ। त्यसैले हातले असाध्यै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यसलाई सफा राख्न अहिलेको परिस्थितिमा चाहिँ अत्यन्तै भनौँ न प्राथमिकतामा चाहिँ पर्छ। त्यहाँदेखि कुनै कार्य गरिसकेपछि तपाईँ कतै जानुभयो भेटघाटमा या कुनै कार्यमा जानुभयो या आफ्नो अफिसमा बस्नुभयो, विभिन्न किसिमको चाहिँ सर्फेसहरू छुनुभयो, टेबल यो या यातायातका अन्य ठाउँमा पनि, घर आइसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँले साबुन पानीले आफ्नो हातलाई चाहिँ एकदमै राम्रोसँग लापरवाहीका साथ, खालि झटारो टार्ने हिसाबले नभएर साबुन र पानी लगाएर चाहिँ तपाईँले कमसेकम 25-30 सेकेन्डसम्म चाहिँ राम्रोसँग मोलेर त्यसलाई चाहिँ सफा गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले खाने काम या तपाईँको अनुहारमा केही भएको छ भने छुने काम गर्नुहोस्। र सबभन्दा राम्रो कुरा त हामी नेपालीहरूको संस्कार त्यो अप्नाउनुहोस् होइन, हामी एक आपसलाई भेट्दाखेरि चाहिँ हाम्रो नमस्कार गरी चलन्छ, तर अहिले आधुनिकताको नाममा हामी प्रायः जसो खालि हात मिलाउन गइरह हुन्छौँ। र सायद हामीले सिक्ने पाठ चाहिँ यो घटनाबाट चाहिँ के हो भने, हाम्रै चलन चाहिँ असाध्यै राम्रो थियो, त्यस कारण यस पश्चात कोरोना पश्चात पनि हामीहरूले चाहिँ आफ्नै जुन एउटा संस्कार छ, हात जोडेर चाहिँ नमस्कार गर्ने, त्यही पर त्यही चलन नै चाहिँ अब बसालौँ। अहिले
हालचाले मैले प्रायः जसो व्यक्तिहरू हामी नेपालीहरू पनि नमस्ते गरे तापनि नमस्ते गरिसकेपछि फेरि हात अगाडि बढाएर हात पनि मिलाउन जान्छु, त्यो डबल कार्य पनि गरिरहेको हुन्छु हामीहरू। त्यो डबल कार्य गर्न जरुरी छैन, कुनै पनि व्यक्तिको भेटघाटमा चाहिँ नि एकपल्ट नमस्ते गऱ्यो भने त्यो नै काफी र सम्मानजनक पनि छ। त्यसकारण व्यक्ति व्यक्तिमा भेट्दाखेरि पनि अब हामी यो कोरोनाको फेजमा त हामीले गर्नै पर्यो, कोरोना पश्चात पनि नमस्कार गऱ्यो भने चाहिँ नि हाम्रो संस्कार पनि बचिरहन्छ र अन्य किसिमको चाहिँ नि कन्ट्याक्टबाट पनि चाहिँ नि हामी पर बस्न सक्छौँ। यही नै सतर्कताहरू अप्नाउनुपर्छ, किनकि त्यो बाहेक अन्यहरू हामी अहिले गर्ने परिस्थितिमा छैनौँ। र यो घटना हुँदाखेरि म कहिले कहिले सोध्छु कि यदि यस्तो किसिमको प्रकोप एकदम गरिब राष्ट्रहरूमा मात्रै सीमित भइदिएको भए, अफ्रिकाका गरिब मुलुकहरूमा, साउथ अमेरिका या एसियाका गरिब मुलुकमा मात्रै सीमित भइदिएको भए र त्यो क्षेत्रका भनौँ न हजारौँ व्यक्तिहरू प्रभावित हुनुभएको भए पनि सायद जुन किसिमको अन्तर्राष्ट्रिय ध्यान आज COVID-19 पाइरहेको छ त्यो परिस्थितिमा सायद पाउँदैन थियो कि जस्तो पनि लाग्छ। तर आज चाहिँ नि विकसित चाहिँ विकसित राष्ट्रहरूलाई पनि यसले आफ्नो प्रभावमा पारिसकेको छ। यहाँहरूलाई थाहा छ चाइनाबाट यसको सुरुवात भयो, अहिले इटलीमा चाहिँ नि चाइनामा भन्दा पनि बढ्दा चाहिँ नि क्याजुअलिटिजहरू भइरहेको छ भन्ने सुन्नमा आइरहेको छ। त्यस कारण अमेरिका युरोप अत्यन्त नै प्रभावित छ र त्यसरी प्रभावित भएको कारणले गर्दाखेरि पनि विश्वको ध्यान अटेन्सन चाहिँ नि अत्याधिक मात्रामा छ। सायद यो प्रकोप खालि अफ्रिकी राष्ट्रहरू, एसियन राष्ट्रहरू या साउथ अमेरिकामा भइदिएको भए र गरिबी क्षेत्रहरूमा मात्रै चाहिँ नि हजारौँ व्यक्तिहरूको चाहिँ नि ज्यान गइदिएको भए पनि यत्रो ठुलो चाहिँ नि चासोको विषय हुँदैन थियो। त्यो यसमानेमा एक हिसाबले चाहिँ यसको भनौँ न ब्राइटर साइड यो पनि हो कि सारा राष्ट्र विकसित से विकसित राष्ट्रहरू पनि प्रभाव भइरहेको छ, सबैको ध्यान यसमा गइरहेको छ र आजको घडीमा यसबाट हामीले चाहिँ नि आफ्नो पाठ के सिक्न सक्छौँ भने अब विश्व एक आपससँग यति नजिकबाट गाँसिसकेको छ, एक आपसमा यति लिङ्क भइसकेको छ कि एउटा क्षेत्रमा भएको कुराले चाहिँ अर्को क्षेत्रमा अर्को राष्ट्रमा चाहिँ तुरुन्तै प्रभाव पार्छ भन्ने स्थितिमा चाहिँ आज विश्व पुगिसकेको छ। यो ग्लोबलाइजेसनको पनि हो, हामी विभिन्न किसिमको ट्रेडहरू एउटा राष्ट्रबाट अर्को राष्ट्रमा गर्नमा चाहिँ हामी निर्भर छौँ। त्यो सबै कारणले गर्दाखेरि विश्व असाध्यै एक आपसमा चाहिँ गाँसिसकेको छ। यो विकसित से विकसित राष्ट्रहरूले पनि यसलाई मनन र बुझ्न सक्नुपर्छ। त्यसकारण सबै राष्ट्रलाई एउटा किसिमको मापदण्डमा ल्याउन सम्पूर्ण विश्वको चाहिँ ध्यान जानुपर्छ। विशेष गरिकन स्वास्थ्यको कुरालाई लिएर, वातावरणको कुरालाई लिएर, किनकि यस्ता कुराहरू एउटा क्षेत्रमा मात्रै प्रभाव पार्दैन, यसले कुनै राष्ट्रको सीमा भित्र मात्रै रहँदैन र यसको कुनै सीमा पनि हुँदैन, कुनै बोर्डर पनि हुँदैन। एउटा क्षेत्रमा परेको प्रभावले विश्वलाई नै आतंकित बनाउँछ। त्यसकारण विश्वको ध्यान, विश्वले अहिले सिक्ने पाठ यसबाट के हो भने स्वास्थ्य जस्तो कुराहरू, वातावरण जस्ता कुराहरूलाई चाहिँ हामीले अत्यन्त नै जोगाएर राख्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ। त्यही नै हाम्रो प्राथमिकतामा आउनुपर्छ र विकसित राष्ट्रहरूले पनि खालि आफ्नो राष्ट्रको मात्रै स्वास्थ्य स्तरलाई माथि बढाएर मात्रै पनि सायद पुग्दैन, उहाँहरूको सक्दो ध्यान चाहिँ नि अन्य अरू मुलुकहरू जो अलिकति गरिब छन्, जो असहाय छन्, त्यो मुलुकहरूको पनि स्वास्थ्य स्तरलाई कसरी माथि बढाउन सकिन्छ, त्यहाँको व्यक्तिहरूलाई पनि कसरी चाहिँ नि स्वास्थ्यको चाहिँ नि समान सुविधाहरू दिन सकिन्छ भन्ने कुरामा चाहिँ नि सबैको ध्यान जानुपर्छ। यसबाट विश्वले सिक्ने पाठ यही नै हो, किनकि कुनै पनि अब आउँदो घडीहरूमा कुनै यस्तै किसिमको अन्यहरू प्रकोप भइदियो भने पनि स्वास्थ्यलाई लिएर, वातावरणलाई लिएर भने एउटा राष्ट्रमा मात्रै त्यो सीमित रहँदैन। त्यो मानेमा चाहिँ नि अब विश्व एकजुट हुनु अत्यन्त नै जरुरी छ यस्तो किसिमको समस्याहरूलाई लिएर। यसबाट सबैभन्दा ठुलो पाठ विश्वले, विकसित राष्ट्रहरूले, अन्यहरू मुलुकहरूले सिक्ने यही नै हो र हाम्रो राष्ट्र पनि त्यही नै हो। हाम्रो राष्ट्र पनि हामी समृद्धि समृद्धि भन्छौँ, तर समृद्धिमा सबैभन्दा नम्बर वान प्राथमिकतामा चाहिँ नि तपाईँको जनसमुदायहरूको स्वास्थ्य नै आउनुपर्छ। त्यसपछि शिक्षा रोजगारहरू त छँदैछन्, त्यसैले स्वास्थ्यलाई चाहिँ नि को क्षेत्रमा चाहिँ नि लाचारिता या मनपरी अवश्य पनि गर्नु भएन, किनकि स्वास्थ्य
को प्रतिकूल प्रभाव खाली जनसमुदाय में मात्र पर्दैन, जो चाहिँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यसबाट अछुत रहन सक्नुहुन्न, त्यसकारण उहाँहरूको पनि दीर्घकालीन कल्याणको लागि चाहिँ नि सम्पूर्ण समाजलाई कसरी चाहिँ नि राम्रोसँग चाहिँ नि स्वस्थ राख्न सकिन्छ, विभिन्न किसिमको चाहिँ नि स्वास्थ्यको सुविधाहरू चाहिँ नि कसरी सहज रूपमा चाहिँ नि आफ्नो समुदायहरूलाई उपलब्ध गराउन सकिन्छ भन्ने कुरा नै प्राथमिकता रहनुपर्छ, किनकि त्यो प्राथमिकतामा रहेन र समाज चाहिँ जहिले पनि स्वास्थ्यलाई लिएर चाहिँ ग्रसित भयो भने त्यो समाजमा न त कुनै अन्य किसिमको व्यापारहरू हुनसक्छ न अन्य किसिमका चाहिँ समृद्धिका कुराहरूले त्यति ठुलो नै माने राख्नेछ। त्यस कारण अहिलेको यो परिस्थितिबाट प्रत्येक राष्ट्रले हाम्रो जस्तो राष्ट्रले सिक्नुपर्ने पाठ पनि त्यही नै हो कि स्वास्थ्यलाई हामीले प्राथमिकतामा पारौँ, जनसमुदायहरूलाई स्वास्थ्यको बारेमा चाहिँ खेलबाड नगरौँ, सहज रूपमा उपलब्ध गराउँ, यसलाई एकदम भयङ्कर ठुलो व्यवसायको रूपमा नलिउँ, किनकि यसबाट खालि जनसमुदायहरू मात्रै प्रभावित हुनुहुन्न, यस्तो किसिमको प्रकोप आयो भने स्वास्थ्य कर्मीहरू या जुन स्वास्थ्य संस्थान चलाउने हुनुहुन्छ व्यापारिक दृष्टिकोणबाट उहाँहरू सबैलाई नै यसले प्रभाव पार्छ। त्यसैले स्वास्थ्यलाई आफ्नो वातावरणलाई चाहिँ हामी सबैले प्राथमिकतामा राख्न अत्यन्त नै जरुरी छ, किनकि यो बिथलियो भने विश्व नै बिथलिन्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेको छ। त्यस कारण सबभन्दा महत्त्वपूर्ण पाठ चाहिँ नि यो घडीमा हरेक राष्ट्रले र विश्वले सिक्नुपर्ने यही नै हो। अहिलेको लागि म यहाँहरूलाई यही नै अनुरोध गर्छु कि अलिकति आफ्नो सामाजिक कार्यहरूलाई अलिकति पातलो बनाउनुहोस्, त्यति हुलमिल नगर्नुहोस्, सक्नुहुन्छ भने आफ्नै घरमा या सीमित व्यक्तिहरूमै सीमित रहनुहोस्, अघि मैले भने जस्तो हात राम्रोसँग धुनुहोस् र हाच्छ्यु गर्दा खोक्दाखेरि असाध्यै सतर्कता अप्नाउनुहोस्, किनकि यसको सर्ने भनेको खालि व्यक्ति छुँदैमा सर्ने भन्दा पनि व्यक्तिबाट निस्किने जुन थोपाहरू हुन्छ, पानीका थोपाहरू, सिँगानका थोपाहरू, आँसुका थोपाहरू, यस्तो चाहिँ अर्को व्यक्तिमा गयो भने चाहिँ अझ सजिलै हिसाबबाट सर्छ। त्यसैले हाच्छ्यु गर्दाखेरि रुमालमै गरेर राम्रो रुमाल नभए हातमा भन्दा पनि तपाईँले यसरी कुइनामा हाच्छ्यु गर्नुभयो भने तपाईँको छिटाहरू अन्य ठाउँमा त्यति जाँदैन, खोक्दाखेरि पनि तपाईँले यसरी चाहिँ खोक्नुभयो भने अन्य ठाउँमा तपाईँको छिटाहरू जाँदैन, किनकि सबैभन्दा प्रभावकारी चाहिँ त्यही छिटा नै हुन्छ, त्यो छिटाले नै सङ्क्रमण गर्ने हो। त्यस कारण सरसफाइमा ध्यान दिनुहोस् र सबैजनाले चाहिँ एक आपसलाई चाहिँ सहयोग गर्ने वातावरण सिर्जना गर्नुहोस्, चाहे त्यो खानपिनलाई लिएर होस्, चाहे त्यो वातावरणलाई सहज गर्ने कुरालाई लिएर होस्, खालि व्यक्ति केन्द्रित परिवार केन्द्रित मात्रै नरहनुहोस्, किनकि त्यतिले मात्रै चाहिँ हामीले यो परिस्थितिबाट चाहिँ सामना गर्न सक्दैनौँ, यो परिस्थितिबाट चाहिँ उम्किन सक्दैनौँ, हामी सबैजनाको हातेमालो हुन जरुरी छ, सबैलाई प्रति चाहिँ सहिष्णुता, सबैप्रति चाहिँ एउटा भलाइ चिताएर मात्रै, सहयोगी भावनाहरू राखेर मात्रै चाहिँ हामी यो परिस्थितिबाट उम्कन सक्छौँ। त्यही नै हो, अलिकति दैनिकीमा प्रभाव त परि नै हाल्छ, म पनि अहिले घरमै नै बसिरहेको छु र आफ्नो भेटघाट पातलो गरिरहेको छु र यहाँहरूसँग फेरि केही त्यस्तै मुद्दाहरू भयो, विषयहरू भयो भने अवश्य पनि आउँछु। अहिलेलाई चाहिँ स्टे सेफ, आफू सुरक्षित भएर बस्नुहोला, आफ्नो परिवारलाई सुरक्षित राख्नुहोला, आफ्नो वातावरणलाई चाहिँ सुरक्षित राख्नुहोला। Thank you. Good night.